जुन हृदय विदारक दृश्यले मानवता मर्दै गएको उदाहरण देखा परेको छ एक कन्या शिशुलाई कसैले एउटा प्लास्टिकको धोक्रोमा छोडेर गएको थाहा लागेको छ जीवित शिशु रोएको आवाज सुनेपछि स्थानीय मानिसहरूले उद्धार गरी अस्पताल पुर्याएका छन् संसारमा आएर आँखा खोल्न पनि नपाएका शिशुलाई छोडी भाग्नेको पुलिसले हाल जोड तोडले खोज तलास सुरु गरेको छ जानकारीका अनुसार शिशु स्वस्थ रहेको बताइएको छ के छोरी जात भरेर फालिएको हो कि त कुनै अवैध सम्बन्धको शिकार बन्न पुगेकाै हुन् यी नवजात शिशु कि त कुनै अवैध सम्बन्धको शिकार बन्न पुगेका हुन् यी नवजात शिशु कि त यो मानव समाजमा पाप बढ्दै गएको उदाहरण हो यो दृश्यले अनेकौँ प्रश्नहरू एक एकको मनमा उठ्न थालेको छ आखिर कस्तो बाध्यता आइपरे त ती आमालाई जो नौ महिना पेटमा राखेर रा यसरी सहजै फालिदिए आखिर यी शिशुको के दोष

একবাৰে কৈছা ৰাখো ন হেল্ল' নিশ্চয় দেখোন নে ৰাখো ন